नमस्कार। बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। संसदको हिउँदे अधिवेशन सुरु गर्न आफूहरू तयार रहेको सभामुख अग्निप्रसाद सापकोटाको प्रतिक्रिया। कोरोना महामारीको समयमा संसद चलाउन विभिन्न विकल्पसहित सचिवालयले तयारी गरिरहेको उल्लेख। थप 16 कोरोना संक्रमितको मृत्यु, 1337 पुगे मृत। काठमाडौँ उपत्यकामा 1007 सहित 1980 जनामा संक्रमण, 2,22,288 पुगे संक्रमित। सरकारको अनुमति बिना सरकारी कर्मचारीले लोकसेवाको तयारी कक्षा पढाउन नपाउने। कुनै मन्त्रालय वा निकायबाट कर्मचारीलाई स्वीकृति दिइएको भए पनि मङ्सिर 7 देखि नै निष्क्रिय हुने। अमेरिकी विदेश मन्त्रीमा सल्लाहकार सहयोगी एन्टोनी ब्लिन्केनलाई मनोनयन गर्ने जो बाइडेन प्रशासनको सम्भावना। विदेश नीतिमा आएको हरासलाई सच्याएर नयाँ रूपमा अमेरिकालाई उभ्याउनु पर्ने चुनौती। र इटालियन सिरिया फुटबलमा लिग लिडर एसी मिलानको जित। नापोली 3-1 गोल अन्तरले पराजित। एसी मिलानको जितमा इब्राहिमोभिचको 2 गोल। अब समाचार विस्तारमा। सभामुख अग्निप्रसाद सापकोटाले संसदको हिउँदे अधिवेशन सुरु गर्न आफूहरू तयार रहेको प्रतिक्रिया दिएका छन्। संसद सचिवालयमा पत्रकारसँग कुरा गर्दै उनले कोरोना महामारीको समयमा संसद चलाउन विभिन्न विकल्पसहित सचिवालयले तयारी गरेको बताए। सकेसम्म चाँडो संसद राख्नका लागि छलफल हुँदैछ, सभामुख सापकोटाले भने। बजेट पारित गरेपछि सकिएको संसद अधिवेशन अहिलेसम्म आह्वान गरिएको छैन। सभामुख सापकोटाले आफूहरू तयारी अवस्थामा रहेको र सरकारसँग पनि कुरा भइरहेको बताए। बजेट अधिवेशन चलिरहेकै समयमा सरकारले गत असार 18 गते संसद अधिवेशन अन्त्य गरेको थियो। नयाँ अधिवेशन करिब 1 महिनापछि सुरु हुन्छ। अब कुराकानी चल्दैछ। सकेसम्म अगाडि नै चलाउनका लागि कुराकानी चल्दैछ। पछि फेरि ती अध्यादेशहरूमा सदनमा छलफल हुने नै छ। अब सकेसम्म चाँडो संसद राख्नका लागि छलफल चल्दैछ। अब संसद पनि चल्छ, त्यही छलफल हुन्छ सबैमा है। धेरै विकल्पहरूमा सोचाइ भइरहेको छ। 1, 2, 3, 4 सबैको तयारी चाहिँ हामी पुरै तयारीमा छौँ। सुरक्षाका सबै मापदण्डहरू, स्वास्थ्य सुरक्षाका सबै मापदण्डहरू अपनाइन्छ। के गर्दा चाहिँ हामीले गर्न सक्ने कुरा सबै गर्छौँ। अरू बाँकी कुरा त परिस्थिति जन्मिएको हुन्छ होइन। यसो हो कुरा। हामी हाम्रो तयारीमा छौँ। सरकारसित पनि कुरा चल्दैछ। संसद अधिवेशन बोलाउने समय सीमा 6 महिना कटाउन नहुने भएकाले अबको 1 महिनाभित्र सरकारले संसद अधिवेशन आह्वान गर्नुपर्नेछ। संसद अधिवेशनका लागि सरकारले राष्ट्रपतिलाई सिफारिस गर्नुपर्ने हुन्छ। तर सरकार भने पछिल्ला दिनहरूमा संसद चलाउने भन्दा अध्यादेश ल्याउने कार्यमा व्यस्त रहेको देखिन्छ। सरकारले केही दिन अघि एसिड प्रहार गर्नेलाई कारबाही गर्ने अध्यादेश जारी गरेको थियो भने भर्खरै बलात्कारको मुद्दा मिलापत्र गर्नेलाई पनि सजाय गर्ने अध्यादेश ल्याएको छ। चिनिया राजदूत हो याङशीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेकी छन्। भेटका लागि उनी बिहान 9 बजे प्रचण्ड निवास खुमलटार पुगेकी थिइन्। भेटमा चिनिया राजदूत याङशीले सी जिनपिङको चौथो पुस्तक उपहार दिएको प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटा जुगलले जानकारी दिए। दुई बीच भएको छलफलका विषयमा भने जानकारी प्राप्त हुन सकेको छैन। उनले मङ्सिर 2 गते राति प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेट गरेकी थिइन्। भेटका लागि राति 8 बजे बालुवाटार पुगेकी याङशी झण्डै 2 घण्टापछि बाहिरिएकी थिइन्। ओलीसँगको भेटमा भएका छलफलका विषय पनि सार्वजनिक भएका छैनन्। नेकपा भित्रको विवाद चर्किएका बेला राजदूत याङशी सक्रिय हुने गरेकी छन्। गत वैशाखमा नेकपा विवाद उत्कर्षमा पुगेका बेला पनि उनले मुख्य नेताहरूसँग भेटेकी थिइन्। लगत्तै नेकपा विवाद साम्य भएको थियो। असारमा पनि विवाद चर्किएको बेला उनी सक्रिय भएकी थिइन्। पछिल्लो पटक पनि नेकपाभित्र विवाद चर्किएको छ। गत कार्तिक 28 गतेको सचिवालय बैठकमा प्रचण्डले 19 पृष्ठको प्रस्ताव नै पेश गरेका छन्। त्यहाँ उनले ओलीको कार्यशैलीको प्रशस्तै आलोचना गरेका छन्। सो प्रस्तावको प्रतिवाद गर्न ओलीले मङ्सिर 3 गतेको सचिवालय बैठकमा 10 दिनको समय मागेका थिए, जस अनुसार अर्को बैठक मङ्सिर 13 का लागि तोकिएको छ। नेपालमा थप 16 कोरोना संक्रमितको मृत्यु भएको छ। विगत 24 घण्टामा 16 जना कोरोना संक्रमितको मृत्यु भएसँगै कुल मृतकको संख्या 1337 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ।
यसै गरी पछिल्लो 24 घण्टामा 10,381 जनामा गरिएको PCR परीक्षणमा 1,980 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,22,288 पुगेको छ। हालसम्म कुल संक्रमित मध्ये 18,884 जना सक्रिय संक्रमित छन्। यस्तै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2 लाख कटेको छ। सोमबार 3,043 जना कोरोना संक्रमण मुक्त भएसँगै संक्रमणपछि कुल निको हुनेको संख्या 2,02,067 पुगेको हो। यसै गरी काठमाडौँ उपत्यकामा 1,007 जनामा कोरोना संक्रमण देखिएको छ। काठमाडौँमा 779, ललितपुरमा 143 र भक्तपुरमा 85 जना कोरोना संक्रमित भेटिएका छन्। मन्त्रालयका अनुसार देशभर 428 कोरोना संक्रमित विभिन्न अस्पतालको आइसियु र भेन्टिलेटरमा उपचाररत छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले यही मङ्सिर 9 गतेदेखि हुने कक्षा 12 को परीक्षामा आवश्यक सम्पूर्ण स्वास्थ्य सुरक्षाको व्यवस्थापन गरिएको हुँदा ढुक्क भएर परीक्षामा सहभागी हुन अनुरोध गरेका छन्। एक अपिल जारी गर्दै पोखरेलले परीक्षा केन्द्रहरूमा भौतिक दूरी कायम गरी बस्ने, मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, साबुन पानीले हात धुने जस्ता कोभिड सुरक्षा मापदण्ड कडाइपूर्वक पालना गर्ने लगायतका परीक्षा सम्बन्धी आवश्यक सम्पूर्ण पक्षको व्यवस्थापन गरिएको जनाएका हुन्। घरमा रहँदा होस् या परीक्षा केन्द्र आउँदा जाँदा आवश्यक सचेतना अपनाउन पनि उनले आग्रह गरेका छन्। उनले परीक्षा केन्द्र वरपर भिडभाड नगरिदिन अभिभावकहरूलाई आग्रह गर्दै परीक्षाको सिलसिलामा परीक्षार्थीलाई कोभिड संक्रमण भएमा पुनः परीक्षा दिन पाउने आवश्यक व्यवस्था मिलाइएको पनि जानकारी दिएका छन्। यस्तै परीक्षालाई सुरक्षित तथा व्यवस्थित बनाउनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको मापदण्ड र स्वास्थ्य क्षेत्रका विज्ञलाई समेटेर कक्षा 12 को परीक्षा सञ्चालन सम्बन्धी कार्यविधि 2077 जारी गरिएकाले सचेततापूर्वक अग्रपङ्क्तिमा रहेर पहल कदमी लिन जनप्रतिनिधिहरूलाई आग्रह गरेका छन्। गत वैशाख 20 गते तय भएको परीक्षा कोभिड संक्रमणका कारण मङ्सिर 9 गतेबाट सुरु गर्न लागि हो। यसपटक कुल पूर्णाङ्क मध्ये 40% को परीक्षा हुनेछ भने बाँकी 40% कक्षा 11 मा प्राप्त गरेको अङ्कका आधारमा र 10% आन्तरिक मूल्याङ्कन हुनेछ। सरकारको अनुमति बिना सरकारी कर्मचारीले लोकसेवाको तयारी कक्षा पढाउन नपाउने भएका छन्। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले आइतबार मन्त्री स्तरबाट उक्त निर्णय गरेको हो। यसअनुसार राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिल्लो पदमा कार्यरत निजामती कर्मचारीले नेपाल सरकार र अन्य कर्मचारीले सामान्य प्रशासन मन्त्रालयको स्वीकृति नलिई निजी इन्स्टिच्युटमा उपस्थित भई पढाउन पाउने छैनन्। यस्तै अनलाइन माध्यमबाट पनि लोकसेवा आयोग वा अन्य निकायबाट सञ्चालन गरिने प्रतिस्पर्धात्मक परीक्षा तयारी कक्षामा लिखित तथा मौखिक प्रशिक्षण दिन पाइने छैन। यसअघि कुनै मन्त्रालय वा निकायबाट कुनै कर्मचारीलाई स्वीकृति दिइएको भए पनि मङ्सिर 7 देखि नै निष्क्रिय हुने निर्णय मन्त्रालयले गरेको छ। यस्तै लोकसेवाको तयारी कक्षामा पढाउने प्रायोजनका लागि कुनै कर्मचारीलाई बिदा नदिन र काजमा खटिगएको अवस्थामा प्रशिक्षण कार्यमा सहभागी हुन सक्नेतर्फ सचेत बन्न पनि मन्त्रालयले सबै मन्त्रालयलाई आग्रह गरेको छ। मन्त्रालयले आफ्नो निर्णयमा भनेको छ, स्वीकृति बिना कुनै कर्मचारी प्रशिक्षण कार्यमा संलग्न भए नभएको सम्बन्धमा सम्बन्धित सरकारी निकायबाट कडाइका साथ अनुगमन गर्ने र भएको पाइएमा आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउने। कोरोना महामारीका कारण कतिपय गन्तव्य मुलुकले विदेशी कामदार नलिएको अवस्थामा नेपालका म्यानपावर तथा एजेन्टले भिजिट भिसामा गन्तव्य मुलुकमा पुर्याएर काम लगाइदिने प्रलोभन देखाउँदै ठगी गर्ने प्रवृत्ति बढेको छ। म्यानपावरकै मिलेमतोमा एजेन्टहरूले मलेसिया, कतार, साउदी, युएई लगायत मुलुकमा भिजिट भिसामा पुर्याएर अलपत्र पारेका घटना बाहिरिन थालेका छन्। त्यस्तै फ्री भिसा, फ्री टिकटको व्यवस्था भएका मुलुकमा पनि म्यानपावर र एजेन्टले आकर्षक काम र कमाईको प्रलोभनमा पारी प्रति कामदार 4 लाखसम्म रकम असुली गरेको भेटिएको छ। यस्तै एउटा कम्पनीको डिमान्ड देखाएर अर्को कम्पनीमा पुर्याउने, सप्लाई कम्पनीमा पठाएर श्रमिकलाई दुःख दिने जस्ता हरकत म्यानपावर व्यवसायी तथा उनीहरूकै एजेन्टबाट हुने गरेको देखिएको छ। युएईमा आकर्षक रोजगारीको प्रलोभन देखाएर नयाँ बानेश्वर स्थित ओसो रिक्रुटिङ एजेन्सी प्रणालीले महामारीकै बीच 40 भन्दा बढी युवालाई ठगी गरेको पाइएको छ। उनीहरूसँग प्रति व्यक्ति 4 लाखसम्म ठगी गर्दा 12 करोड भन्दा बढी सोही म्यानपावरले मात्र ठगी गरेको भेटिएको हो। ओसो म्यानपावर विरुद्ध वैदेशिक रोजगार विभागमा 40 भन्दा बढी युवाले उजुरी दिएको विभागले जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले अमेरिकी विदेश मन्त्रीमा आफ्ना सल्लाहकार सहयोगी एन्टोनी ब्लिन्केनलाई मनोनयन गर्ने सम्भावना रहेको छ। बाइडेनका नजिकका स्रोतले 58 वर्षीय ब्लिन्केनलाई विदेश मन्त्रीमा मनोनयन गर्ने सम्भावना रहेको बताएका छन्। ओबामा प्रशासनका समयमा ब्लिन्केनले उपविदेश मन्त्री तथा राष्ट्रिय उपसुरक्षा सल्लाहकारको भूमिका निर्वाह गरिसकेका छन्। साथै उनीसँग बाइडेनको निकट सम्बन्ध रहेको बताइन्छ। ट्रम्प प्रशासनका 4 वर्षको अवधिमा अमेरिकी विदेश नीतिमा आएको हरासलाई
सच्याएर नयाँ रूपमा संयुक्त राज्य अमेरिकालाई उभ्याउनु पर्ने चुनौती ब्लिनकेनमाथि हुनेछ। बाइडेनले आफ्नो प्रशासनमा ल्याउन चाहेका दुई व्यक्तिहरू सुसान राइस र सिनेटर क्रिस कुन्सका बारेमा भने सिनेटको सुनवाईमा धेरै जटिलताको सामना गर्नुपर्ने हुन सक्छ। राइसका बारेमा सिनेटमा रिपब्लिकन पार्टीले अवरोध सिर्जना गर्ने सम्भावना रहेको छ। लिबियाको बेनगाजीमा अमेरिकी दूतावासमा भएको आक्रमणका बारेमा राइसले दिएको अभिव्यक्तिका बारेमा रिपब्लिकन पार्टीले असन्तोष जनाउँदै आएको छ। सिनेटमा डेमोक्रेटको बहुमत नभएकाले पनि बाइडेनले मनोनयन गर्ने मन्त्रीहरू र अन्य महत्त्वपूर्ण पदहरूमा सिनेटमा कडा प्रश्नहरूको सामना गर्नुपर्नेछ र सुनवाईमा पनि ढिलाइ हुन सक्नेछ। तर जर्जिया राज्यमा आगामी जनवरी 5 मा हुने चुनावमा डेमोक्रेट विजयी भएमा सिनेटमा डेमोक्रेट पार्टीको बहुमत पुग्ने देखिन्छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। लिग लिडर एसी मिलानले इटालियन सिरिए फुटबलमा जित निकालेको छ। आइतबार राति भएको खेलमा एसी मिलानले नापोलीलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। घरेलु टिम नापोलीलाई पराजित गर्ने क्रममा एसी मिलानका जाल्टन इब्राहिमोभिचले 2 गोल गरे। त्यस्तै जेन्स पिटर हगले 1 गोल थपे। 10 खेलाडीमा सीमित भएको नापोलीका लागि ड्राइस मर्टेन्सले गोल फर्काए। खेलको 20औं मिनेटमा इब्राहिमोभिचले गोल गर्दै पहिलो हाफसम्म एसी मिलानलाई 1-0 गोलको अग्रता दिलाए। 54औं मिनेटमा इब्राहिमोभिचले अर्को गोल थप्दा एसी मिलानले नापोली विरुद्ध 2-0 गोलको अग्रता लियो। खेलको 63औं मिनेटमा नापोलीका लागि मर्टेन्सले गोल गर्दै 2-1 को स्थितिमा ल्याए। तर खेलको 65औं मिनेटमा नापोली 10 खेलाडीमा झर्यो। खेलको अतिरिक्त समयमा पिटर हगले गोल गर्दै नापोली विरुद्ध एसी मिलानलाई 3-1 गोलको जित दिलाए। यस्तै इटालियन सिरिए फुटबलमै भएको अर्को खेलमा इन्टर मिलानले टोरिनो विरुद्ध उत्कृष्ट पुनरागमन गर्दै जित निकालेको छ। 2 गोलले पछि परेको इन्टर मिलानले दोस्रो हाफमा 4 गोल गर्दै 4-2 गोलको जित निकालेको हो। लिगको शीर्ष स्थानमा रहेको एसी मिलानको जितपछि 8 खेलबाट 20 अङ्क भएको छ। पराजित नापोलीको भने 14 अङ्क छ। त्यस्तै इन्टर मिलान जितसँगै 15 अङ्क बनाउँदै लिगको 5औं स्थानमा उक्लिएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेर एकपटक। संसदको हिउँदे अधिवेशन सुरु गर्न आफूहरू तयार रहेको सभामुख अग्निप्रसाद सापकोटाको प्रतिक्रिया। कोरोना महामारीको समयमा संसद चलाउन विभिन्न विकल्पसहित सचिवालयले तयारी गरिरहेको उल्लेख। थप 16 कोरोना संक्रमितको मृत्यु। 1337 पुगे मृत। काठमाडौँ उपत्यकामा 1007 सहित 1980 जनामा संक्रमण। 2,22,288 पुगे संक्रमित। सरकारको अनुमति बिना सरकारी कर्मचारीले लोकसेवाको तयारी कक्षा पढाउन नपाउने। कुनै मन्त्रालय वा निकायबाट कर्मचारीलाई स्वीकृति दिइएको भए पनि मङ्सिर 7 देखि नै निष्क्रिय हुने। अमेरिकी विदेश मन्त्रीमा सल्लाहकार सहयोगी एन्टोनी ब्लिनकेनलाई मनोनयन गर्ने जो बाइडेन प्रशासनको सम्भावना। विदेश नीतिमा आएको हरासलाई सच्याएर नयाँ रूपमा अमेरिकालाई उभ्याउनु पर्ने चुनौती। र इटालियन सिरिए फुटबलमा लिग लिडर एसी मिलानको जित। नापोली 3-1 गोल अन्तरले पराजित। एसी मिलानको जितमा इब्राहिमोभिचको 2 गोल। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।